यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। कोशी प्रदेशको मुख्यमन्त्रीमा उद्धव थापा पुनः नियुक्त। संसद सुचारू गर्ने विषयमा प्रधानमन्त्री प्रचण्ड र प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली बीचको छलफलमा सहमति नजोड्दा प्रतिनिधि सभाको बैठक एक साताका लागि स्थगित। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आजदेखि काठमाडौँमा शुरू हुँदै। खाना पकाउने एलपी ग्यासको मूल्यमा 130 रूपियाँ घट्यो। पेट्रोल डिजल र मट्टीतेलको मूल्यमा भने वृद्धि। र भारतको महाराष्ट्रमा सड़क निर्माण स्थलमा क्रेन खस्दा कम्तीमा 17 जनाको मृत्यु। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले नेपाली कांग्रेस प्रदेश संसदीय दलका नेता उद्धव थापालाई हिजो साँझ मुख्यमन्त्री पदमा नियुक्त गर्नु भएको छ। नेपाली कांग्रेसका 29, नेकपा माओवादी केन्द्रका 13, नेकपा एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 जनाको समर्थन सहित हिजै दावी पेश गर्नुभएका थापालाई प्रदेश प्रमुख खापुङले दोस्रो पटक मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। कोशी प्रदेश सभामा कायम 93 सांसद मध्ये सरकार गठन गर्न 47 सांसद आवश्यक पर्ने, तर कुनै पनि गठबन्धनले 47 जना सांसद सहित बहुमत पुर्याउन नसके सरकार गठन गर्न समस्या भएपछि सभामुखले पदबाट राजीनामा गर्नुभएको थियो। कोशी प्रदेश सभामा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरू 2 गठबन्धनमा आबद्ध भएको र दुवै गठबन्धन तत्काल विभाजन हुने सम्भावना नभएपछि सरकार बनाउनका लागि हिजै सभामुख बाबुराम गौतमले पदबाट राजीनामा दिनुभएको थियो। सभामुख गौतम नेकपा माओवादी केन्द्रबाट प्रदेशसभा सदस्य पदमा निर्वाचित हुनुभएकाले राजीनामा पछि उद्धव थापाको गठबन्धनमा आवश्यक बहुमत पुगेको छ। 1 हप्ता अघि सर्वोच्च अदालतको आदेशपछि थापा मुख्यमन्त्रीबाट पदमुक्त हुनुभएको थियो। यसैबीच नवनियुक्त मुख्यमन्त्री थापाले आज बिहान 10:30 बजे शपथ लिनुहुने कार्यक्रम तय भएको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आन्तरिक सुधारमा केन्द्रित हुन विश्वविद्यालयका पदाधिकारीलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो आयोजित सुदूरपश्चिम विश्वविद्यालयको 11औं सिनेट बैठकलाई सम्बोधन गर्नुहुँदै विश्वविद्यालयका कुलपति समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले विश्वविद्यालयलाई आफ्नै बलबुतामा आन्तरिक सुधारको काम अगाडि बढ़ाउन निर्देशन गर्नुभयो। राज्यको साधन स्रोतको सीमितता, विश्व बजारको प्रभावका बावजुद पनि विश्वविद्यालयको आफ्नै बलबुता र मेहनतमा शैक्षिक गुणस्तर, प्रशासनिक सुधार र कार्यशैलीका दृष्टिले धेरै हदसम्म सुधार गर्न सकिने शैक्षिक जगतमा प्रशस्त दृष्टान्त भएको उहाँले उल्लेख गर्नुभयो। संवैधानिक परिषदको हिजो बसेको बैठकमा प्रधान न्यायाधीश सिफारिशका बारेमा छलफल भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा हिजो साँझ बसेको बैठकमा प्रधान न्यायाधीश लगायत रिक्त अन्य संवैधानिक पदहरूमा एकैपटक नियुक्तिको टुंगो लगाउने गरी अर्को बैठकमा छलफल गर्ने सहमति भएको राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले जानकारी दिनुभयो। आज प्रधान न्यायाधीशको लागि नाम सिफारिस गर्ने सम्बन्धमा एजेण्डा थियो र 18 गते 5 बजे प्रधान न्यायाधीश लगायत संवैधानिक अरू रिक्त पदहरूको बारेमा छलफल गर्ने गरी आजको बैठक स्थगित। नाममा प्रवेशै भएन, मैले भने यति नै हो। संवैधानिक परिषदको बैठक भोलि बस्ने र बैठकले रिक्त संवैधानिक पदहरूमा प्याकेजमै सहमति जुटाउने अध्यक्ष तिमिल सिन्हाले बताउनुभयो। प्रतिनिधि सभाको बैठक 1 साताका लागि स्थगित भएको छ। संघीय संसद सचिवालयले सूचना जारी गरी प्रतिनिधि सभाको हिजोको बैठक विशेष कारणले स्थगित भएको जानकारी दिएको छ। प्रतिनिधि सभाको अर्को बैठक साउन 22 गते सोमबार दिउँसो 1 बजेको
लागि बोलाइएको संसद सचिवालयले जनाएको छ। साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारबाट भित्रिएको सुन तस्करी प्रकरणलाई लिएर साउन 10 गते बसेको प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायत दलले उच्चस्तरीय छानबिन समिति गठनको माग गर्दै संसद अवरूद्ध गरेका थिए। त्यसयता संसद चल्न सकेको छैन। यता नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले सुन प्रकरणको सत्य तथ्य बाहिर ल्याउन छानबिन समिति गठन गर्नुपर्ने माग पार्टीको रहे पनि संसद स्थगित एमालेका कारणले नभएको बताउनु भएको छ। साउन 10 गते यता संसद सुचारू गर्ने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच विभिन्न समयमा छलफल भए पनि सहमति जुट्न सकेको छैन। मन्त्री परिषद बैठकले लम्पी स्किन महामारीबाट पीड़ित कृषकका लागि राहत दिने बारे प्याकेज तयार पारी आगामी मन्त्री परिषद बैठकमा पेश गर्न कृषि मन्त्री डाक्टर बेदुराम भुषाललाई जिम्मेवारी दिएको छ। मन्त्री परिषदको हिजो साँझ बसेको बैठकमा पशु चौपायामा देखिएको लम्पी स्किन महामारीका कारण पीड़ित कृषकलाई राहत दिन सरकार गम्भीर रहेको र कृषि मन्त्री डाक्टर भुषालले आगामी बैठकमा पेश गर्ने राहत प्याकेज अनुसार किसानलाई राहतको घोषणा गरिने सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। लम्पी स्किनको विषय त्यसपछि अब अरू जुन समसामयिक विषयहरू छन् तिनी विषयमा पनि गम्भीरतापूर्वक छलफल भएको छ र हिजो मात्रै प्रधानमन्त्री कृषि मन्त्री बसेर एउटा जुन छलफल भयो त्यसलाई दृढतापूर्वक कार्यान्वयन गर्ने र यसलाई अब क्षतिपूर्तिको स्थिति पनि एउटा दुखी गरिबहरूको एउटा भैँसी मर्ने पनि ठूलो कुरा हो। त्यसका निम्ति राहत क्षतिपूर्तिको व्यवस्था पनि गर्ने र त्यसका निम्ति कृषि मन्त्रालयले प्रस्ताव बनाएर ल्याउने त्यो प्रस्ताव अनुसार क्याबिनेटले डिसिजन गर्ने अर्को पटक भन्ने निर्णय भएको छ। मन्त्री परिषद बैठकले संघीय शिक्षा विधेयकलाई संसदमा पेश गर्न स्वीकृति दिने निर्णय गर्नुका साथै विज्ञापन नियमन गर्ने पहिलो संशोधन नियमावली 2080 स्वीकृत गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले विश्व वातावरण सुविधाबाट नेपाललाई प्राप्त हुने 20 करोड़ 22 लाख रूपियाँ बराबरको अनुदान स्वीकार गर्ने निर्णय गरेको पनि संचार मन्त्री शर्माले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आजदेखि काठमाडौँमा शुरू हुँदैछ। बिहान 11 बजे पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बैठकको उद्घाटन गर्नुहुने कार्यक्रम छ। बैठकमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनैतिक र सांगठनिक प्रतिवेदन पेश गर्ने कार्यसूची तय भएको माओवादी केन्द्रका केन्द्रीय कार्यालयका सचिव डोर प्रसाद उपाध्यायले जानकारी दिनुभयो। बैठकमा 385 पूर्ण केन्द्रीय सदस्य, 198 वैकल्पिक केन्द्रीय सदस्य, 3 आयोगका सदस्य, 75 र 10 प्रदेशका पदाधिकारी 100 जना सहभागी हुनेछन्। यसअघि केन्द्रीय समिति बैठकको कार्यसूची लगायतलाई पूर्णता दिन आजै बिहान स्थायी समिति बैठक पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बस्ने कार्यालय सचिव उपाध्यायले जानकारी दिनुभयो। संसदीय सुनवाई समितिले विभिन्न देशका लागि प्रस्तावित 6 राजदूत सिफारिशका सम्बन्धमा उठेको समावेशिताको विषयमा परराष्ट्र मन्त्रीसँग छलफल गर्ने निर्णय गरेको छ। समितिको हिजो बसेको बैठकले विभिन्न मुलुकका लागि प्रस्तावित राजदूत र नियोग प्रतिनिधि उप परेका उजुरीको अध्ययनपछि समावेशिताका विषयमा परराष्ट्र मन्त्रीलाई आगामी बैठकमा बोलाएर जानकारी लिने निर्णय गरेको हो। सरकारले परराष्ट्र सेवामा रहनुभएका सहसचिव लोकबहादुर थापालाई न्यूयोर्क स्थित नेपाली स्थायी नियोग प्रतिनिधि, रामप्रसाद सुवेदी स्विजरल्याण्ड, सुधीर भट्टराईलाई फ्रान्स र घनश्याम लम्साललाई कुवेतका लागि सिफारिश गरेको छ। यसैगरी तेजबहादुर छेत्री संयुक्त अरब इमिरेट्स र धनबहादुर ओलीलाई थाइल्याण्डका लागि राजदूत प्रस्ताव गरी सुनवाईका लागि समितिमा पठाएको थियो। परराष्ट्र मन्त्रीसँग जानकारी लिएपछि समितिले प्रस्तावित राजदूतसँग योग्यता, कार्यादेश र अवधारणा र आगामी सोचबारे जानकारी लिनेछ। यसअघि समितिले राजदूत नियुक्तिका सम्बन्धमा कुनै गुनासो वा उजुरी दिएको 10 दिनको समयमा 5 वटा उजुरी परेका छन्। नेपाली कांग्रेसले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग सम्बन्धी संशोधित विधेयकमाथि छलफल गरेको छ। नेपाली कांग्रेस संसदीय दलको कार्यालयमा हिजो बसेको पार्टी पदाधिकारी बैठकपछि संचारकर्मीसँग कुरा गर्नुहुँदै नेपाली कांग्रेस केन्द्रीय सदस्य मिन विश्वकर्माले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग ऐन संशोधनको अवस्थामा रहेकाले उक्त विधेयक संसदबाट पारित गर्ने विषयमा गहन छलफल भएको उल्लेख गर्नुभयो। सूचना, संचार तथा प्रसार विभाग प्रमुख समेत रहनुभएका विश्वकर्माले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग ऐनमा भएका समस्या र अप्ठ्यारोलाई सजिलो बनाउने गरी संसदबाट आयोगको ऐनलाई छिटो भन्दा छिटो पारित गराउने दलभित्र छलफल भएको उल्लेख गर्नुभयो।
शान्ति प्रक्रियाका टुङ्ग्याउन बाँकी रहेका थुप्रै कामहरूका बारेमा सत्य मेलमिलाप तथा बेपत्ता छानबिन आयोगको ऐन चाहिँ अहिले संशोधनको अवस्थामा छ। त्यसैले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनलाई त्यो ऐन यथाशीघ्र संसदबाट पारित गर्नुपर्ने जरुरी छ। विगतका संसदहरूले पारित गर्न सकेको थिएन र अहिले त्यही प्रयत्न भइराखेकोमा नेपाली कांग्रेसको विशेषतः शीर्ष नेता तह सभापति समेत र संसदमा सम्बन्धित समितिमा काम गरिराखेका माननीय सदस्यहरूसँगको यो संयुक्त आन्तरिक छलफल हो। विभाग प्रमुख विश्वकर्माले दुई आयोगका विषयमा अरू सम्बन्धित पक्षसँग पनि सहमति जुटाउने गरी कांग्रेसको बैठकमा छलफल गरेको जानकारी दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजनैतिक स्थायित्व र सरकार सञ्चालनका लागि ठूला दल मिल्नुको विकल्प नभएको बताउनु भएको छ। विराटनगर विमानस्थलमा हिजो संचारकर्मीसँग कुरा गर्नुहुँदै राजनैतिक स्थायित्वका लागि मुख्यतया नेपाली कांग्रेस र नेकपा एमाले जस्ता ठूला दल मिलेर सरकार सञ्चालन गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले अहिलेको अवस्थामा आफ्नो पार्टी प्रदेश वा केन्द्रको कुनै पनि सरकारमा सहभागी नहुने र प्रतिपक्षमा बसेर सरकारलाई सहयोग गर्ने पनि बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलसँग नेपालका लागि संयुक्त अरब इमिरेट्सका राजदूत अब्दुल्ला सैद मुबारक जारवान अल शम्सीले हिजो शिष्टाचार भेट गर्नु भएको छ। राष्ट्रपति भवन शीतल निवासमा भएको भेटमा दुई देशबीच रही आएको सम्बन्ध, आपसी हित र चासोका विविध विषयमा छलफल भएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिनुभयो। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले मध्य प्रदेशका जनता तथा किसानप्रति संवेदनशील भएर काम गर्न आवश्यक रहेको बताउनु भएको छ। महोत्तरीको मटिहारी नगरपालिकामा हिजो आयोजित राष्ट्रिय झण्डाको समुद्घाटन तथा नागरिक अभिनन्दन कार्यक्रममा उपराष्ट्रपति यादवले सुक्खाको समस्या पनि मध्य प्रदेशभरि नै थपिएको र यसले गर्दा पिउने पानीको समेत समस्या विकराल देखिएकाले यसप्रति संवेदनशील हुन संघ र प्रदेश सरकारलाई आग्रह गर्नुभयो। उपराष्ट्रपति यादवले मध्य प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। प्रतिनिधि सभा पूर्वाधार विकास समितिले साउन 7 गते सामाखुशीको ढलमा खसेर बेपत्ता भएका बालक विधान आले मगरको खोजी गर्न र पीड़ित परिवारलाई राहत तथा क्षतिपूर्तिको व्यवस्था गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको छ। समितिको हिजो बसेको बैठकले काठमाडौँ उपत्यकाको ढल व्यवस्थापनका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना तयार गर्न शहरी विकास मन्त्रालयलाई निर्देशन दिएको छ। समितिले रिङ रोड विस्तार आयोजना अन्तर्गत अस्थायी भए पनि ढल निकासको व्यवस्थापन गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले उपत्यकाभित्र सड़क, ढल, पूर्वाधार विकास लगायतका काम फरक फरक निकायले हेर्ने र कार्यक्षेत्र आफ्नो होइन भनेर पन्छिने प्रवृत्तिको अन्त्य गर्न सबैलाई समितिले एकै ठाउँमा ल्याएर छलफल गरी निर्देशन दिनुपर्ने बताउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले फोहोरबाट मोहर बनाउने अभियानमा ध्यान दिन आवश्यक रहेको बताउनु भएको छ। फोहोर मैला व्यवस्थापन सम्बन्धी कानूनको अन्तिम मस्यौदा तयारीका लागि हिजो ललितपुरमा आयोजित छलफल तथा अन्तर्क्रिया कार्यक्रममा मन्त्री मोदीले मन्त्रालयले मस्यौदा तयारीको काम अन्तिम चरणमा पुर्याएकाले मौजूदा कानूनमा उचित सुझाव दिन समेत आग्रह गर्नुभयो। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले न्यायालय स्वतन्त्र हुँदा मात्रै मानवाधिकारको संरक्षण हुन सक्ने बताउनु भएको छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकद्वारा हिजो ललितपुरमा आयोजित 31औं प्रकाश स्मृति दिवस तथा 29औं प्रकाश मानवाधिकार पुरस्कार वितरण कार्यक्रममा प्रधान न्यायाधीश कार्कीले न्यायालय राजनैतिक हस्तक्षेप, आर्थिक प्रलोभन, राज्यको हस्तक्षेप, दबाव र प्रभावबाट मुक्त हुनुपर्नेमा जोड़ दिनुभयो। प्रधान न्यायाधीश कार्कीले न्यायमा पहुँच पुर्याउन भएका अवरोधमा ध्यान दिन पनि मानवाधिकार कर्मीलाई आग्रह गर्नुभयो। पूर्व सभामुख दमननाथ ढुंगानाले मानवाधिकार र लोकतन्त्रको संरक्षणका लागि न्यायालयलाई निष्पक्ष र स्वतन्त्र राख्नुपर्ने बताउनुभयो। कार्यक्रममा अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले यस वर्षको 50,000 रूपियाँ राशिको प्रकाश मानवाधिकार पुरस्कार कपिल वस्तुकी रुकैया खातुनलाई प्रदान गरेको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देश बनाउने सवालमा नेता इमान्दार बन्नुपर्ने बताउनु भएको छ। अनेरा सोबिउ काठमाडौँ जिल्ला कमिटिद्वारा हिजो आयोजित कार्यक्रममा अध्यक्ष नेपालले राजनैतिक दलका नेताहरू जनताप्रति जवाबदेही हुने र देशप्रति इमान्दार हुने भन्दा पनि व्यक्तिगत स्वार्थमा केन्द्रित हुने गरेको आरोप लगाउनुभयो। परराष्ट्र मन्त्रालयले गलत सूचनाका आधारमा विदेशको सेनामा काम गर्न नजान आग्रह गरेको छ। मन्त्रालयले हिजो एक प्रेस विज्ञप्ति जारी गर्दै केही सामाजिक सञ्जाल र संचार माध्यममा नेपाली नागरिक विदेशी सेनामा भर्ना भएको भन्ने समाचारका सम्बन्धमा मन्त्रालयको ध्यानाकर्षण भएको जनाएको छ।
नेपाल आयल निगमले खाना पकाउने एलपी ग्यासको मूल्य घटाएको छ। एलपी ग्यासको मूल्य प्रति सिलिण्डर 130 रूपियाँ घटाएको छ। मूल्य घटेपछि एलपी ग्यासको मूल्य प्रति सिलिण्डर 1660 रूपियाँ कायम भएको छ। गैरातीदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य भने बढ़ेको छ। पेट्रोलमा 9 तथा डिजेल र मट्टीतेलमा 7 रूपियाँ वृद्धि भएको निगमले जनाएको छ। यसअघि निगमले पेट्रोलियम पदार्थको मूल्यमा स्वचालित मूल्य प्रणाली लागू गरेको थियो। नेपालको स्वास्थ्य प्रणालीको सुधारका लागि विश्व बैंकले आफ्नो सहयोगलाई निरन्तरता दिने भएको छ। विश्व बैंकका नेपालका लागि देशीय निर्देशक फारिस हदाद जारभोसले हिजो स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतसँग भेटवार्ता गरी उक्त प्रतिबद्धता जनाउनु भएको हो। त्यस अवसरमा स्वास्थ्य मन्त्री बस्नेतले नेपालको स्वास्थ्य लगायत क्षेत्रमा विश्व बैंकले गरिरहेको विभिन्न सहयोगको सराहना गर्दै आगामी दिनमा थप आर्थिक तथा प्राविधिक सहयोग गर्न आग्रह गर्नुभयो। खोलामा बाढ़ी आउने क्रम शुरू भएसँगै मोरङका खोला किनारमा बस्दै आएका तटीय क्षेत्रका बासिन्दा रातभर जागराम बस्न बाध्य छन्। खोलामा दिगो तटबन्ध नहुँदा स्थानीय बासिन्दाले वर्षेनी बाढ़ीका कारण समस्या भोग्नु परेको छ। विराटनगरबाट कुमुद अधिकारीको रिपोर्ट। बाढी आउँदा हामीहरू सबैजना जागेर हेर्दै गर्छौँ। पानी आउँछ बगाएर लान्छ, कहाँ बसौँ के गरौँ, नानीहरूलाई सबै जगाएर राख्नु पर्छ। उहाँ हुनुहुन्थ्यो मोरङ जहदा गाउँपालिका 4 रामचोककी भगवन्ती देवी महतो। लोहन्द्रा खोलाको किनारमा बुबा हजुरबाको पालादेखि बस्दै आउनु भएकी महतोले खोलामा बाढी आउने क्रम शुरू भएकाले रातभर जागराम गर्नु परेको बताउनुभयो। नहेरेर हुँदैन, न त सुतेपछि त भगाएर लगिहाल्छ त खोलामा मान्छे, नजिकै छ। उहाँको मात्र होइन, धनपालथान गाउँपालिका 4 बेतौना स्थित चेका खोलाको किनारमा बस्दै आउनु भएका कृष्ण विश्वकर्माको पीडा पनि उस्तै छ। रातभरि रोडमा बस्नु पर्छ, सबै डुबाउँछ, गाडी हिँड्न त अहिले मुस्किल भइसक्यो। वर्षायाममा खोलामा बाढी आउन थालेपछि खोला किनारमा बस्दै आएका तटीय क्षेत्रका बासिन्दाहरूको पीडा उस्तै छ। जहदा गाउँपालिका 4 का श्रवण महतो। गाह्रो हुन्छ, रातभरि भाग्नु पर्छ, डिलमा गएर बस्छु। अब पानीले खेदा गर्छ, के गर्नु, अब जान त बचाउनु पर्यो नि त। निर्वाचनको समयमा भोट माग्न आउँदा राजनीतिक दलका प्रतिनिधिहरूले खोला किनारका गाउँ बस्तीलाई सुरक्षित स्थानमा सार्ने र खोलामा तटबन्ध गर्ने आश्वासन दिए पनि पूरा हुन सकेको छैन। स्थानीय छोटेलाल महतोले गाउँ बस्ती जोगाउन खोलामा तटबन्ध गर्नुपर्ने आवश्यक भए पनि त्यसतर्फ संघ, प्रदेश र स्थानीय सरकारको ध्यान जान नसकेको बताउनुभयो। के पहल गर्छ, डुबेपछि त भुजा सुजा तातो एक दिन दिन्छ, एक दिनले के हुन्छ, तटबन्ध गर्नै पर्छ। घरसम्म पुगिसकेको छ खोला, अहिलेसम्म कुनै थाहा पता छैन गाउँपालिकालाई। मोरङ जिल्लामा रहेका सिंगिया, केसलिया, लोहन्द्रा, चिसाङ, बक्रा तथा रतुवा खोलामा आउने बाढीले वर्षै नै ठूलो क्षति पुर्याउँदै आएको छ। खोलामा दिगो तटबन्ध नहुँदा खेतीयोग्य जमिन कटान हुनुका साथै गाउँ बस्तीहरू डुबानमा पर्ने गरेका छन्। यसरी बाढीबाट मानव बस्तीमा हुने क्षति रोक्न पनि जोखिमपूर्ण स्थानहरूमा समयमै तटबन्ध गर्नु आवश्यक छ। कुमोद अधिकारी, रेडियो नेपाल, विराटनगर। नेपालको पश्चिम तराईका जिल्लाका पालिकाहरूले बर्घर प्रणालीलाई कानूनी मान्यता दिन थालेका छन्। थारू समुदायमा बर्घर प्रणाली वर्षौंदेखि प्रथाका रूपमा रहेको छ। बर्दियाबाट टीकाराम चौधरीको रिपोर्ट। दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जिल्लाका 18 वटा पालिकाहरूले बर्घरेन जारी गरेर कार्यान्वयनमा ल्याएका छन्। बाँके बर्दियामा बर्घर, कैलाली कञ्चनपुरमा भलमन्सा र डाङमा मटौवा भनिने बर्घर प्रणालीलाई पालिकाहरूले विकास साझेदारको रूपमा प्रस्तुत गरिराख्नु भएको छ। बर्दिया 12 बर्दिया 10 लम्की फाँटाकी मूल बर्घर कुलानी थारू। जब बर्घर ऐन आइसकेपछि संघ संस्थाले पनि खोज्दै आएर तालिम अथवा गोष्ठी कुनै ठाउँमा बोलाएर सहजीकरण गर्न पनि सजिलो भएको छ। पहिला यस्तो थिएन, अब चिनजान पनि त्यसरी थिएन। अब छिमेकी वर्गहरूलाई मात्रै चिनिन्थ्यो भने अब त सबैलाई चिनिन्छ। नगरभरिकालाई सरकारी कार्यालय पनि बर्घर भनेर बोलाउँछ। एकदम राम्रो भएको छ। बर्घर ऐनमा गाउँटोल, वडा र पालिका स्तरमा गर्नुपर्ने काम, कर्तव्य र अधिकार तोकिएको छ। स्थानीय स्तरका विकास निर्माण कार्य, राष्ट्रिय अभियान सफल पार्न बर्घरको महत्वपूर्ण भूमिका छ। 12 बर्दिया 11 का मूल बर्घर बमबहादुर थारू। हरेक ठाउँमा हामी सरकारी निकाय, संघ संस्थाहरूमा परिचय पत्र लिएर जाँदा एउटा सम्मानित तरिकाले हामीलाई ती कुराहरू उहाँहरूले सजिलो तरिकाबाट भन्नुहुन्छ र त्यही अनुसारको हामी गाउँमा आएर पूरा गरिरहेका छौं। बर्दियाको 12 बर्दिया नगरपालिकाले 2077 साल पौष 27 गते नेपालमा सबभन्दा पहिले बर्घर प्रणाली संरक्षण, प्रवर्धन र विकास गर्न बनेको ऐन जारी गरेपछि थारू समुदायको बाहुल्यता रहेको पालिकाहरूले कर्मिक रूपमा ऐन बनाउन थालेका छन्। 12 बर्दिया नगरपालिका स्तरीय बर्घर सञ्जालका अध्यक्ष कालीराम थारू। बर्घर प्रथा छ, त्यो प्रथा
पक्षलाई नै कानूनी मान्यता दिइसकेपछि उहाँहरूलाई नै आर्थिक र सामाजिक विकासको कुरामा जोडिँदै जानु पर्दछ। सरकारले कार्यविधि बनाएर कार्यान्वयन गर्ने जरुरी छ। बर्गरेन कार्यान्वयन पश्चात स्थानीय विकास निर्माणका काम गर्नमा सहजता हुँदै गएको बताउनुहुन्छ बाराबर्दिया नगरपालिकाका नगर प्रमुख छविलाल थारू। अहिले सरकार र बर्गर सञ्जालको बीचमा समन्वयात्मक रूपमा अगाडि बढिराखेको अवस्था हो। विकाससँग जोडिँदाको अवस्थामा बर्गरहरूले हरेक विकासका क्रियाकलापमा सहयोगको भूमिका निर्वाह गरिराख्नु भएको छ। समुदायलाई स्थानीय विकासको साझेदार बनाउनका लागि स्थानीय पालिकाहरूले बर्गर प्रणालीलाई कानूनी मान्यता दिइराख्नु भएको छ। टीकाराम चौधरी, रेडियो नेपाल, बर्दिया। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। भारतको पश्चिमी राज्य महाराष्ट्रमा सड़क निर्माण स्थलमा क्रेन खस्दा कम्तीमा 17 जना कामदारको मृत्यु भएको छ। घटनामा अन्य 3 जना घाइते भएका छन्। महाराष्ट्रको राजधानी मुम्बईबाट करिब 71 किलोमिटर उत्तर पूर्वमा पर्ने ठाणे जिल्लाको शाहपुर नजिकै उक्त घटना भएको प्रहरीले जनाएको छ। घाइतेहरूको उपचार भइरहेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले घटनाप्रति दुःख व्यक्त गर्दै मृतकका परिवारलाई राहत स्वरूप आर्थिक सहयोग दिने घोषणा गर्नुभएको छ। हिरासतमा रहनुभएकी म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुचीलाई सैनिक सरकारले आंशिक माफी दिएको छ। उहाँमाथि लगाइएका 5वटा आपराधिक मुद्दामा माफी दिएको म्यानमारको सरकारी संचार माध्यमले जनाएको छ। यद्यपि उहाँले अझै 14वटा अन्य मुद्दा खेप्नु परेको छ। अब आर्थिक समाचार। गत आर्थिक वर्ष 2079-80मा नेपालको कुल निर्यात 21.4%ले घटेको छ। गत वर्ष 1,57 अर्बको वस्तु निकासी भएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको मंगलबारको बैठकमा वाणिज्य तथा आपूर्ति सचिव मधुकुमार मरासिनीले गत वर्ष कुल आयात भने 16.1%ले घटेको जानकारी दिनुभयो। गत आर्थिक वर्षमा 16,11 अर्बको वस्तु आयात भएको थियो। गत आर्थिक वर्षमा नेपालको कुल वैदेशिक व्यापार पनि घटेको छ। सो अवधिमा कुल 17,86 अर्बको वैदेशिक व्यापार भएको छ। अघिल्लो वर्षको सोही अवधिको तुलनामा गत वर्ष 16.6%ले वैदेशिक व्यापारमा कमी भएको हो। नेपालको पहिलो र एसियाकै दोस्रो जलविद्युत आयोजना फर्पिङ जलविद्युत केन्द्रलाई ऊर्जा संग्रहालयका रूपमा विकास गरिने भएको छ। नेपाल विद्युत प्राधिकरणले 500 किलोवाट जडित क्षमताको फर्पिङ जलविद्युत केन्द्रलाई ऊर्जा संग्रहालय बनाउने भएको हो। त्यसका लागि प्राधिकरणले केन्द्रलाई पर्यटकीय स्थलका रूपमा विकास गर्न एनईए इन्जिनियरिङ कम्पनीलाई परामर्शदाता नियुक्त गरी गुरु योजना तयारी गरिरहेको छ। ऐतिहासिक जलविद्युत केन्द्रलाई पर्यटनसँग जोडेर पुराना संरचनाको जीर्णोद्धार र खाली रहेको जग्गामा नयाँ संरचना निर्माण गरिने प्राधिकरणले उल्लेख गरेको छ। काठमाडौँको दक्षिणकाली नगरपालिका स्थित केन्द्रको जलाशय र विद्युत गिरिया क्षेत्रमा रहेको जग्गामा हरियाली पार्क, रेस्टुरेन्ट, पसल, जिपलाइन, पिकनिक स्पट, पुस्तकालय, बाल उद्यान लगायतका संरचना निर्माण गरिने भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले वित्तीय पहुँच वृद्धिका लागि सहयोग गर्न अन्तर्राष्ट्रिय वित्त निगमलाई आग्रह गरेको छ। आर्थिक मन्दीको अवस्थाबाट अर्थतन्त्रको सुधारका साथै वित्तीय पहुँच वृद्धिका लागि सहयोग गर्न अन्तर्राष्ट्रिय वित्त निगमलाई महासंघले आग्रह गरेको हो। साना तथा मझौला उद्योगको विकास, पर्यटन, जलविद्युत लगायतका पूर्वाधार विकास एवं लगानी प्रवर्धनमा निगमको साथ र सहयोग आवश्यक रहेको महासंघको भनाइ छ। महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालसँग निगमका उपाध्यक्ष सुसन लनले मंगलबार गरेको भेटमा महासंघका अध्यक्ष ढकालले त्यस्तो आग्रह गर्नु भएको हो। कोभिड पछिको तीव्र विस्तारको व्यवस्थापन गर्न नसक्दा मूलतः अहिले अर्थतन्त्र समस्यामा रहेको र निजी क्षेत्र संकुचित हुँदा सरकार र सर्वसाधारण पनि मर्कामा परेको अध्यक्ष ढकालले बताउनुभयो। नेपालको 3 दिने भ्रमणमा रहनुभएकी उपाध्यक्ष लनले निजी क्षेत्रको प्रवर्धनका लागि महासंघ सहकार्य गर्न अन्तर्राष्ट्रिय वित्त निगम तयार रहेको बताउनुभयो। भोजपुरमा खडेरीका कारण मकैका बोट सुकेका छन्। जिल्लाको अरूण गाउँपालिकाका कृषक मकै सुकेपछि चिन्तामा परेका छन्। खडेरीका कारण अरूण 6 जरायटार र वार्ड नम्बर 7 सिक्रेटारमा सबैभन्दा बढी मकैका बोट सुकेका छन्। जरायटारका 120 परिवारले 170 हेक्टरमा लगाएको मकै बाली खडेरीका कारण सुकेको गाउँपालिकाका अध्यक्ष शालिग्राम खत्रीले जानकारी दिनुभयो। काभ्रे पलाञ्चोकको मण्डन देवपुर नगरपालिका 6 स्थित कालिका स्थानमा कोदो रोपेर कोदो दिवस 2080 मनाइएको छ। कोदोको बहार दिगो, पौष्टिक र स्वादिष्ट आहार भन्ने नाराका साथ मण्डन देवपुर स्थित स्थानीय मिलन महिला कृषक समूह र राष्ट्रिय कृषक समूह महासंघ नेपालको संयुक्त आयोजना तथा मण्डन देवपुर नगरपालिका संयुक्त राष्ट्रसंघीय खाद्य तथा कृषि संगठन र केयर नेपालको सहकार्यमा सोमबार तेस्रो कोदो दिवस 2080 मनाइएको हो। कार्यक्रममा राष्ट्रिय समावेशी आयोगका सदस्य विष्णुमाया ओझाले कोदोको महत्व सबैलाई बुझाएर कृषि उत्पादनलाई थप व्यवस्थित गर्न र कृषि ऐन बनाएर अघि बढ्न आवश्यक रहेको बताउनुभयो।
भुवन आचार्य। आर्थिक समाचारका साथमा अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदलिरहे बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानका साथै अन्य केही स्थानमा हल्का वर्षा हुने र बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघ गर्जनसहित अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 31.7 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस, वर्षा 17.7 मिलिमिटर, अहिले बिहानको सापेक्षिक आर्द्रता 98%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 देखि 31 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:27 भयो भने सूर्यास्त भरे साँझ 6:53 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। कोशी प्रदेशको मुख्यमन्त्रीमा उद्धव थापा पुनः नियुक्त। संसद सुचारू गर्ने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली बीचको छलफलमा सहमति नजुट्दा प्रतिनिधि सभाको बैठक एक साताका लागि स्थगित। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आजदेखि काठमाडौँमा शुरू हुँदै। खाना पकाउने एलपी ग्यासको मूल्यमा 130 रूपियाँ घट्यो। पेट्रोल, डिजेल र मट्टीतेलको मूल्यमा भने वृद्धि। र भारतको महाराष्ट्रमा सड़क निर्माण स्थलमा क्रेन खस्दा कम्तीमा 17 जनाको मृत्यु। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।